नमस्ते आदरणीय साथीहरू। यो हाम्रो च्यानलमा सर्वप्रथम त सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ, सबै विद्यार्थी वर्गलाई। त्रिभुवन विश्वविद्यालयले चाहिँ बीबीएस दोस्रो वर्षको नतिजा प्रकाशन गरेको छ र यो नतिजा चाहिँ सोमबार जेठ 9 गते प्रकाशित भएको हो। सोमबार जेठ 9 गते प्रकाशित भएको हो। अब यसमा चाहिँ हामीले यहाँ हेर्दाखेरि यो यसलाई चाहिँ कसरी हामीले यो रिजल्ट कसरी हेर्ने भन्ने विषयमा चाहिँ यो भिडियोलाई रिलेट गरेर बनाउने प्रयास गरेका छौँ। सर्वप्रथम फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ र जेठ 9 गते काठमाडौँ त्रिभुवन विश्वविद्यालय 2078 वैशाखदेखि साउन महिनामा सञ्चालित परीक्षाको नतिजा प्रकाशित गरेको छ भनेर भनिएको छ भने विश्वविद्यालयले 2078 साल वैशाखदेखि साउन महिनासम्म जुन बीबीएस सेकेन्ड इयरको चाहिँ एक्जाम भएको थियो, के अरे 3 वर्षे बीबीएस सेकेन्ड इयरको एक्जाम भएको थियो, त्यसको चाहिँ रिजल्ट प्रकाशित गरेको छ। त्रिभुवन विश्वविद्यालय 2078 वैशाखदेखि श्रावण महिनामा सञ्चालित परीक्षाको नतिजा प्रकाशित गरेको छ। विश्वविद्यालयले परीक्षा प्रकाशन नियन्त्रण कार्यालयले व्यवस्थापन संकायतर्फको 3 वर्षे स्नातक तह दोस्रो वर्ष 3 वर्ष स्नातक तह दोस्रो वर्ष भनेको बीबीएस सेकेन्ड इयरको नतिजा प्रकाशन गरेको छ र यो नतिजालाई कसरी हेर्ने भन्ने विषयमा पनि यहाँ चाहिँ वेबसाइटहरू दिएको छ। नतिजा हेर्न विश्वविद्यालयको वेबसाइट tuexam.edu.np मा गएर हेर्न सकिन्छ र तपाईहरुले चाहिँ यसमा फेरि एसएमएस मार्फत पनि हेर्न सक्नुहुन्छ। आफ्नो रिजल्ट एसएमएस मार्फत पनि हेर्न सक्नुहुन्छ। दुईटा तरिका छ, एउटा चाहिँ वेबसाइटमा गएर हेर्ने, एउटा चाहिँ एसएमएस मार्फत हेर्ने। अब एसएमएस मार्फत हेर्नको लागि वेबसाइटमा चाहिँ हामी वेबसाइटमै गएर एकचोटि त्यसलाई कसरी गर्ने भनेर हामी सिकाउँछौँ भने एसएमएस मार्फत चाहिँ अब तपाईको पहिला 3 लेख्ने, त्यसपछि बीबीएस लेख्ने, क्यापिटल लेटर, त्यसपछि स्पेस, त्यसपछि तपाईको आफ्नो सिम्बल नम्बर टाइप गरी 33624 मा पठाएर त्यसबाट आउने रिप्लाईबाट आफ्नो नतिजा हेर्न सक्नुहुन्छ भनेर भनेको छ। भनेपछि तपाईले एसएमएस मार्फत तपाईले हेर्न चाहनुहुन्छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि 3 अनि त्यसपछि बीबीएस, त्यसपछि अनि स्पेस, त्यसपछि आफ्नो सिम्बल नम्बर टाइप गरी 33624 मा तपाईले मेसेज पठाउनु भयो भने त्योबाट तपाई पास फेल भएको चाहिँ सबै त्यसमा मेसेज आउँछ। र यहाँ एउटा सूचना पनि प्रकाशित गरिएको छ। यो एकचोटि सर्व सबैजनाले हेर्नु पनि होला, पढ्नु पनि होला। सञ्चालित व्यवस्थापन संकाय, व्यवस्थापन भन्ने बित्तिकै यो कमर्सको भयो। व्यवस्थापन संकायतर्फको स्नातक तह 3 वर्षे बीबीएस थर्ड इयर्स बीबीएस सेकेन्ड इयर भनेपछि 3 वर्षे बीबीएस सेकेन्ड इयरको दोस्रो वर्षको 2077 सालमा 77 सालमा भएको एक्जामको भनेर भनेको छ। उक्त नतिजा परीक्षाको प्रतिफल वेबसाइट tuexam.edu.np मा गएर हेर्न सकिन्छ र यो मैले अघि भने जस्तै यो मेसेज पठाएर पनि हेर्न सक्नुहुन्छ। अब एकचोटि हामी tuexam.edu.np मा पनि हामी गएर हेरौँ। यही माथि हामीले एकचोटि ब्राउजरमा हामीले एकचोटि tuexam.edu.np हामीले यहाँ टाइप गर्ने हो भने तपाईलाई सरस्वती म यहाँ देखाउन पनि चाहन्छु। यो चाहिँ यस्तो खालको इन्टरफेस हाम्रो अफिसर अफ द कन्ट्रोल अफ एक्जामिनेसन भनेको एक्जाम बलको चाहिँ परीक्षा नियन्त्रण कार्यालयको यस्तो इन्टरफेस खुल्न जान्छ। अब डाइरेक्ट हाम्रो रिजल्ट हेर्नको लागि चाहिँ सबभन्दा पहिला यहाँ तल भ्यू रिजल्टमा जाने तपाईको, अनि त्यसपछि 3 वर्षे बीबीएस भनेको छ हैन। बीबीएस भनेपछि यहाँ राखिसकेको रहन्छ अहिलेसम्म, यी राखे पनि हुन सक्छ। 3 वर्षे बीबीएस को चाहिँ यहाँबाट यसरी यो कोलममा हुन्छ। यो यहाँबाट हेरेर तपाईहरुले थर्ड इयर बीबीएस को सेकेन्ड इयर, 3 वर्ष बीबीएस को पनि सेकेन्ड इयर भनेर भनेको छ। यो आजै रिजल्ट भएको कारणले गर्दाखेरि यहाँ राखि नसकेका पनि हुन सक्छ। एकचोटि सर हेरौँ। थर्ड इयर 3 वर्ष बीबीएस को सेकेन्ड इयर को रिजल्ट भएको हो। 3 इयर्स बीबीएस को सेकेन्ड इयर भनेपछि यहाँ राखेको छैन। 3 वर्ष बीबीएस को सेकेन्ड इयर, थर्ड इयर बीबीएस थर्ड इयर भयो। त्यसपछि हामीले हेर्न पर्ने चाहिँ 3 वर्ष बीबीएस को सेकेन्ड इयर को हेर्न पर्ने हो। थर्ड इयर बीए को छ। त्यसपछि त्यो राखिसकेको छैन जस्तो लाग्यो। अब 1-2 दिनमा त्यो यहाँ राख्छ होला।
त्यसपछि त्यसमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 3rd इयर BBS सेकेन्ड इयर भनेर ठाउँमा तपाईँले यहाँ क्लिक गरेर आफ्नो यसलाई तपाईँले आफ्नो यहाँ सिम्बल नम्बर हाल्नुभयो र भ्यू रिजल्ट गर्नुभयो भने यहाँबाट सबै रिजल्टहरू देखाउँछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि छ भने यहाँ चाहिँ यहाँ तपाईँले चाहिँ आफ्नो सेन्टर र रोल नम्बर अनुसार सेन्टर कहाँ पर्यो भन्ने कुराहरू पनि यहाँ हेर्न सक्नुहुन्छ, जसको लागि चाहिँ TU REG नम्बर भनेको रजिस्ट्रेसन नम्बर पनि भर्नुपर्ने हुन्छ र यसै अनुसार हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, अहिलेको लागि यति गरौँ। ल, थ्याङ्क यू।